हजुर सबैले हेर्न पर्खिरहनु भएको फिल्म प्रेम गीत थ्रीले नेपाली फिल्म इन्डस्ट्रीको इतिहासमा नयाँ पाइला चाल्न गइरहेको छ, किनकि यो फिल्मलाई नेपाली भाषा मात्र नभएर इन्डियामा हिन्दीमा डब गरेर हिन्दीमा पनि रिलिज गरिनेछ। प्रेम गीत थ्री कत्तिको ठुलो लेभलमा बनाइएको छ यसको अनुमान यहीबाट लाउन सकिन्छ कि प्रोड्युसर सन्तोष सेन अनुसार यो फिल्मको बजेट 40 करोड हो। हाम्रो देशमा फिल्मको एभरेज बजेट हेर्ने हो भने 80 लाखदेखि 1 करोडको रेन्जमा आउँछ, तर प्रेम गीत थ्रीको बजेट 40 गुणा धेरै छ। यो फिल्मको हिन्दी डबिङको कुरा गर्ने हो भने यसको हिन्दी डबिङ इन्डियाको एकदमै पपुलर डबिङ आर्टिस्टहरूले गरेका छन्। मेन लिड क्यारेक्टर प्रदीप खड्काको डबिङ सङ्केत महात्रेले गरेका छन्। सङ्केत महात्रे इन्डियाको एकदमै पपुलर डबिङ आर्टिस्ट हुन्। उनले अल्लु अर्जुन, रामचरण, महेश बाबु जस्ता पपुलर साउथ इन्डियन एक्टर्सहरूको भोइसलाई पनि हिन्दी डब गरेका छन्। त्यसै गरी फिल्मका विभिन्न क्यारेक्टर्सहरूको भोइस पनि अरू ट्यालेन्टेड भोइस डबिङ आर्टिस्टहरूले गरेका छन्। यो फिल्मलाई डब गरेको सबै डबिङ आर्टिस्टले यो फिल्मको तारिफ पनि गरेका छन्। यो फिल्मलाई ब्याकग्राउन्ड म्युजिक दिने टिम त्यही टिम हो जुन टिमले बलिउड फिल्म वार र सूर्यवंशी जस्ता सुपरहिट फिल्ममा ब्याकग्राउन्ड म्युजिक दिएका थिए। यो फिल्म इन्डियामा हिन्दीमा डब भएर पहिलोचोटि रिलिज हुनेछ र यो फिल्मको बजेट पनि 40 करोड छ। त्यसैले यो फिल्मका प्रोड्युसर सन्तोष सेनले एकदमै ठुलो रिस्क लिएका छन्। अझसम्म सबैभन्दा बढी कमाइ गरेको नेपाली फिल्म छक्का पन्जा थ्रीले 18 करोडसम्म कमाउन सफल भएको थियो। त्यसैले प्रेम गीत थ्रीलाई आफ्नो 40 करोडको बजेटलाई रिकभर गर्न पनि च्यालेन्जिङ देखिन्छ। तर जुन लेभलमा यो फिल्म बनाइएको छ आशा छ कि यो फिल्म हिट हुनेछ।